Creation presents. केक क्रिएसनमा स्वागत छ. आज हामीसँग हुनुहुन्छ गायक कमल खत्री. कमलजी कार्यक्रममा स्वागत. थ्याङ्क यू सो मच. भर्खरै अमेरिका पुगेर आउनु भएको छ, कस्तो भयो अनुभव? रमाइलो. अब सबैको अब कलाकार सबैजनाको युएस पुगेपछि चाहिँ अब स बल्ल चाहिँ देश घुमेँ भन्ने फिल गर्छन्. त्यस्तै फिल गरेँ मैले पनि. बल्ल चाहिँ म पनि पूर्ण कलाकार भएँ कि भन्ने फिल गरेँ. त्यही हो. अमेरिकाको बसाइ कस्तो भयो त? छोटो थियो, छोटो मिठो रमाइलो भयो. अब त्यति टाढा होइन, अब रमाइलै भयो. जाँदा आउँदा सुगम पोखरेल दाईसँग थियो. जस आउँदा जाँदा रमाइलो भयो. त्यहाँनिरको बसाइ, त्यो ठाउँको सिस्टमहरू हेर्न मौका पाइयो, प्रोग्राम गर्न पाइयो, त्यहाँको फ्यानहरूलाई भेट्ने मौका पाइयो. एकदम रमाइलो. अमेरिकामा त विशेष त नेपालीहरू पनि हुनुहुन्छ, अनि हाम्रो भुटानी शरणार्थी दाजुभाइहरू पनि धेरै हुनुहुन्छ, नेपालीवासीहरू होइन. उहाँहरूको प्रतिनिधित्व पनि थियो होला त्यहाँनिर होइन. कस्तो अनुभव भयो जस्तो नेपाली दाजुभाइहरूसँग भेट्दा, नेपालीभाषी दाजुभाइहरूसँग भेट्दाखेरि कस्तो भयो? खासमा यो प्रोग्राम गर्ने हिमालय फेस्टिभल जुन भुटनिस समुदायकै नेपालीभाषीहरूले गर्नुभएको थियो, हिमालय फेस्टिभल राजन गिरी दाईले. र अब त्यहाँनिर धेरै जसो चाहिँ उहाँहरू नै एकदम अग्रसर देखे, एकदमै नेपाली कल्चरलाई प्रमोट गर्ने हिसाबले मलाई एकदमै खुसी लाग्यो. अब आउनेहरू सबैजना मैले उहाँहरूलाई नै धेरै देख्ने मौका पाएँ होइन. अब त्यो हिसाबले एकदमै रमाइलो क्राउड, एकदमै इन्जोय गर्ने, रमाइलो गर्न खोज्ने त्यो देखेँ. कमल खत्री भन्नेहरू त धेरै थिए होला नि होइन? हजुर हजुर. विशेष गरी कस्तो फ्यानहरू पाउनु भएको छ? कमल खत्री भन्ने धेरै चिच्याउने लेडिजहरू फ्यानहरू धेरै पाउनु भएको छ कि जेन्ट्स फ्यानहरू धेरै पाउनु भएको छ? लेडिज जेन्ट्स दुवै पाएँ मैले त्यो ठाउँमा, त्यो एरिया हुन्छ नि. अब तर कतै घुम्न गयो भने पनि यसो देखेर फोटो खिच्न आउनेहरू मैले पाएँ. मैले त्यो माया, त्यो एक प्रकारको हुन्छ नि चिनिहाल्ने खालको होइन, त्यो देखेँ. मलाई पनि एकदम खुसी लाग्यो कि नि त्यो युएस जस्तो ठाउँमा यतिकै नर्मल घुम्दाखेरि पनि कोही अब ले चिनेर तपाईँको फ्यान हो भनेर फोटो खिच्न आउने, त्यो त्यो कुराले खुसी लाग्दो रहेछ मनमा. जस नेपाली गीत सङ्गीतहरू निकै नै विदेशतिर फिजिएको रहेछ. भनेपछि यात्रा छोटो भयो तर रमाइलो, अनि त्यसरी अविस्मरणीय पनि रह्यो होइन? हजुर हजुर. कमल खत्रीलाई लागेको थियो कि सुरुमा साङ्गीतिक क्षेत्रमा छिर्दाखेरि, प्रवेश गर्दाखेरि होइन, यो क्षेत्रबाट मैले यति नाम, यति दाम र यति पपुलारिटी कमाउँछु र अगाडि बढ्छु जस्तो लागेको थियो कि थिएन? यस्तो थियो, खासमा यो क्षेत्रमा लाग्छु, निरन्तर लाग्छु, केही बन्छु, सबैको मन जित्छु भन्ने लागेको. तर अब सबैको मन जितेर पनि उहाँहरूको एउटा माया सपोर्ट पाएर देश विदेशको प्रोग्रामहरू गर्छु भने चाहिँ अब त्यो त्योसम्म त्यतिसम्म चाहिँ मैले सोचेको थिइनँ. तर सबैले मन पराउने एउटा राम्रो काम चाहिँ गर्छु भन्ने सोचेको थिएँ. कस्तो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दाखेरि सङ्घर्षका दिनहरूदेखि लगेर होइन, त्यस पछाडि सङ्गीत, आफ्नो सङ्गीत प्रस्तुत गरिसके पछाडि पनि, ल्याइसके पछाडि पनि मार्केटमा, त्यतिखेर हतोत्साहित हुने केही भयो कि भएन तपाईँलाई? यो क्षेत्रमा आएको र नआएको जस्तो भयो, भएन जस्तो फिल भयो, भएन म अभिनेतामा आएछु नगरेको भए पनि हुने रहेछ कि जस्तो चाहिँ भयो कि भएन तपाईँलाई? यस्तो छ, सुरु दिनमा अब सुरु छुट्टी अब रहरै रहरमा लाग्यो. जब यो रहरलाई बुझ्दै बुझेर यो चिजमा हामी जब फस्यौँ नि, त्यसपछि यस्तो भयो कि यसको एडिक भयो कि म्युजिकलाई नछोड्न सकिन्थ्यो न त म्युजिकले आफूलाई बचाउन सक्ने भयो. त्यो समयमा एकदमै दुःखहरू छ. अब धेरै त्यो समयमा अब हुन त सपोर्ट मैले त्यो बेला धेरै अग्रज दाईहरूबाट पनि मैले पाएँ, एउटा हौसला माया. तर एकदमै बस्न टिक्न नै गाह्रो भयो त्यो समयमा चाहिँ. जस्तो अब केही पनि गर्न नसक्ने हो कि भन्ने मनमा एक प्रकारको मेरो रहर इच्छाहरू चाहिँ यसै मर्ला कि भन्ने त्यो चिजको चाहिँ एकदम डर भइरहेको थियो मनमा. तर अब त्यही हो, अब जे चिजलाई एकदमै माया गर्छौँ त्यो चिजले एक दिन न एक दिन समय फल पाउँछ, त्यो कुरा हो त्यो. भनेपछि दर्शक महानुभावहरू, श्रोता महानुभावहरूलाई थाहा छँदैछ है, कमल खत्री भन्ने बित्तिकै एउटा गीत निकै नै याद आइरहन्छ, आत्मामा होइन. यो गीत गुनगुनाइदिनुहोस् न प्लिज, हाम्रो दर्शक श्रोताहरूको लागि. आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा म छु कि छैन त्यहाँ हेर न. थ्याङ्क यू सो मच, यति मिठो आवाज सुनाइदिनु भएको छ. थ्याङ्क यू.
अनि अब के छ भविष्यमा प्लान के हुँदैछ साङ्गीतिक क्षेत्र कसरी बढिरहेछ तपाईँको अगाडि कसरी आइराख्नु भएको छ अहिले मैले भर्खरै म गीत हुँ तिम्रो भन्ने गीतको कभर कम्पिटिसन गराइरहेको छु धेरैले मेरो जिमेलमा धेरैले भिडियोहरू पठाइरहनु भएको छ कतिको भ्याएको छैन तर पनि चाँडै अपलोड गर्नेछौँ अब त्यो एकदमै रिस्क नै काम हो एउटा व्यक्तिले एउटा सिङ्गल व्यक्तिले यत्रो कम्पिटिसन गराइरहेको छु त्यही माथि म बिजी हुँदाहुँदै र अब उहाँहरूको भिडियो हेरेर कुन ठिक छ कुन सुरमा छ त्यो चिजहरू अपलोड गर्न भ्याइरहेको हुँदैन म बिस्तारै अपलोड गर्छु कतिजना आतेर म्यासेज गरिरहनुहुन्छ त्यही त्यो चिजमा लागिरहेको छु र मुभीहरूको गीतहरूमा मुभीको साथै नयाँ गीत मेरो आँखा भरि वरिपरि भर्खर रिलिज गरेको छ सबैले मन पराइदिनु भएको छ कसिम भन्ने गीतलाई पनि एकदम मन पराइदिनु भएको छ नयाँ गीतहरू निकाल्ने तर्खरमा नयाँ भिडियो यसैमा र प्रोग्रामको सोको अब फेरि चाँडै नै युएस पनि जाने तर्खरमा छ फेरि होइन अब छोटो बसाइ भयो अलिकति अब अझै युएसको अरू ठाउँ पनि घुमेर आउँ भनेर चाँडै जाने तर्खरमा छ त्यही हो भनेपछि युएस लगायत युरोपियन कन्ट्रीहरू लगायत विश्वका विभिन्न मुलुकहरूमा जाने तर्खरमा हुनुहुन्छ तपाईँ होइन तपाईँको साङ्गीतिक जीवनको यो राम्रो एउटा पक्ष पनि हो कि जब कमल खत्री चाहिँ साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दाखेरि यति अगाडि बढ्छु जस्तो लागेको थिएन तर अहिले देश विदेश घुमिराख्दाखेरि एकदमै प्रफुल्लित पनि हुनुहुन्छ एकदमै खुसी छु सबै उहाँहरूको देन माया सबैलाई नेपाली म्युजिक सङ्गीत एकदम फराकिलो भइसक्यो होइन त्यो कुरामा खुसी छौँ किन अहिले धेरै राम्रो हरेक कुरामा प्रगति भइसक्यो हाम्रो गीत सङ्गीतले विश्व नै जहाँसम्म लाग्छ कतिपय विदेशको कतिपय ठाउँमा हाम्रो भाषा बुझिँदैन तर पनि नेपाली गीत सङ्गीत सुनिरहेको पाएको छु मैले त्यही हो अघि भर्खरै हामीले कुरा गर्दै जाँदाखेरि तपाईँले कभर सङको कुरा गर्नुभयो यो के छ कभर सङबाट उत्कृष्ट हुनेहरूलाई तपाईँको आफ्नै कम्पोजिसनमा उहाँहरूलाई गीत रेकर्ड गराउने केही छ कि प्लान तपाईँको के छ मलाई यही कुराको एकदम मनमा के भइरहेको थियो भने म पनि हिजोको दिनमा कसैको कम्पोजिसन नपाएर म एकदम तड्पेको थिएँ त पछि म आफूले गरेँ र त्यो चिज मैले गरेँ राम्रो कुरा भयो तर कतिपय व्यक्तिहरू एकदमै राम्रो गाउनु हुन्छ तर उहाँहरूले शब्द सङ्गीत पाइरहेको हुँदैन एकदम स्वर राम्रो त्यो चिजलाई ध्यान दिएर र अब जसले खर्च गर्न सक्दैन जसले शब्द सङ्गीत लिनै सकिरहेको छैन त्यस्तो व्यक्तिको लागि चाहिँ कभर कम्पिटिसन गरायो भने मेरो गीत मार्फत कसैले राम्रो एउटा गायन राम्रो गायकी मैले देख्ने मौका पाएँ भने उसको लागि 50,000 सहित मेरो शब्द सङ्गीत मैले दिइरहेको छु अब राम्रो धेरै राम्रो आओस् होइन अब म त त्यही आशा गर्छु राम्रो व्यक्तिलाई मैले विनर बनाउन पाऊँ त्यही हो भनेपछि यहाँ 50,000 आफ्नो सङ्गीत शब्द सङ्गीत दिने कुरा गर्नुभएको छ यहाँ थोरै समाजसेवासँग जोडियो है यो कुरा थोरै है तपाईँ त समाजसेवी पनि अहिले होइन समाजसेवा पनि गरिराख्नु भएको छ साङ्गीतिक क्षेत्रमा पनि अगाडि बढिराख्नु भएको छ हरेक कुरामा तपाईँ अगाडि बढिराख्नु भएको छ कस्तो रह्यो त अनुभव बताउनु समाजसेवा गर्दाको अनुभव र मनमा कस्तो हुँदो रहेछ होइन जीवनमा कस्तो प्राप्ति हुँदो रहेछ समाजसेवा गर्दाखेरि त्यो छोटो बताइदिनुहोस् न एकदमै खुसी लाग्छ तर अब मैले त यो गीत सङ्गीतलाई ए माथि उठाउनुको लागि गरेको छ राम्रो प्रतिभाको लागि होइन तर मैले भुइँचालो भूकम्प पीडितहरूको लागि मैले अपाङ्ग जुन अपाङ्ग एउटा अनाथ पनि अपाङ्ग पनि त्यस्तो व्यक्तिहरूको लागि भुइँचालो पछि म बाहिरबाट आएपछि मैले हेल्प गरेको छु मैले आफैले आफ्नो खर्चले त्यहाँ उहाँलाई मेरो जति छ नगद उहाँहरूलाई दिएर मेरो सक्दो हेल्प गरेको छु मलाई समाजसेवा गर्दा मनदेखि नै आनन्द आउँछ त्यही हो जुन ठाउँमा एकदमै गाह्रो भएको देख्छु त्यो ठाउँमा चाहिँ मैले गरिरहेको हुन्छु कतिपय चिजहरू मैले गरिरहेको हुन्छु मैले मलाई हल्ला गर्न मन लाग्दैन मैले कतिपय चिजहरू भित्रभित्र गरिरहेको हुन्छु कतिलाई थाहा छैन तर गरिरहेको हुन्छु भनेपछि अहिले समाजसेवा पनि लागि पर्नु भएको छ यो समाजसेवासँगै यहाँनिर थोरै जोड्न दाएँ अलिकति कुनै दिन तपाईँलाई हुन्छ नि म चाहिँ यो क्षेत्रबाट अब मलाई हुँदैन म चाहिँ भनेर कुनै दिन झोला बोकेर जाउँ जाउँ लागेन सरलाईतिर म धेरैचोटि लागेको छु अब त्यो टाइममा सम्झाउने व्यक्तिहरू पनि धेरै हुनुहुन्थ्यो अब मैले त्यो समयमा पूजा गुरुङ दिदी भयो केदार दिताल दाई हुनुहुन्छ उहाँ सबैजनाले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुहुन्थ्यो कि र अब झोला बोकेर म घर गएर फेरि फर्केर आउने जाने त भइरहेको थियो अब त्यही हो यो म्युजिक भन्ने चिज कहिले कुन बेला
के हुन्छ भने केही थाहा हुँदैन रहेछ. अब रिबेल क्रिएसनले मेरो जब मेरो गीत सङ्गीत सुन्नुभयो उहाँले, गगन प्रधान दाईले सुनेर मन पराइदिनु भएपछि म घर जानबाट जोगिएँ. तर राम्रो गीतको खोजीमा चाहिँ अझै सङ्घर्ष गरि नै रहेको थिएँ. पीडा भन्ने एल्बम निक्ल्यो, जुन एल्बममा भएको गीत म त मरे गीत पछि हिट भयो. त्यो बेला त्यो समयमा त्यो गीत चलेन. पीडा एल्बम निस्किँदा पनि सातौँ जन्म भन्ने गीत, नानु भन्ने गीतबाट त म कन्ट्रोभर्सीमै परेको थिएँ होइन. एकदम त्यो सबै कुराहरू भोगी, त्यो चिज भोगेर पनि राम्रो भइरहेको थिएन कि, गरे थिएँ तर राम्रो भइरहेको थिएन. तर एकासी आत्मामा भन्ने गीतले चाहिँ मलाई त्यसपछि एकदमै नयाँ एउटा नयाँ चिज त्यो जुन हुन्छ नि मलाई सक्सेस गरायो. सक्सेस गरायो नि, लागि त लागिरहेको छु तर एउटा नाम बनाइदियो, त्यही हो त्यो कुरा खुसी छु. तपाईँको यो आत्मा भन्ने गीत त इन्डियन गायकले पनि कभर गीत गाउनु भएको छ है, उहाँलाई भेट्नु भएको छ? उहाँलाई यस्तो भएछ भेट्ने मौका, म इजरायल गएको बेला उहाँ नेपाल आउनुभएको रहेछ होइन. तर उहाँले मेरो शब्द सङ्गीतमा गीत पनि गाउनु भएको छ, नयाँ गीत रेखा शाह दिदीसँग. र उहाँले कभर गाउनुभयो. अहिले नेपाली गीत सङ्गीत इन्डियादेखि लिएर विश्वव्यापी भयो. त्यो गीत उहाँले कभर गाउनुभएपछि झन् म इन्डियाको टुरहरू धेरै गर्ने मौका पाएँ, एकदम खुसी लाग्छ. त्यसको साथसाथै अब श्रीलङ्कन गीत इन्टरनेसनल प्रोजेक्टमा पनि मैले काम गरिसकेको छु. मैले इराज प्रडक्सनबाट नयाँ गीत आशावरी भन्ने गीत गाएको छु, जुन श्रीलङ्कन प्रोजेक्ट थियो मेरो लागि, नेपाली गीत सङ्गीतको लागि. यो पनि राम्रो कुरा. त्यो हिसाबले चाहिँ के लाग्छ भने नेपाली गीत सङ्गीत नेपालमा मात्र सुनिँदैन रहेछ, श्रीलङ्का इन्डिया इन्डियादेखि बाहेक. त्यही हो, कमल खत्री सिङ्गल हो नि. सिङ्गल हो, सिङ्गल हो. अहिलेसम्म आँखा जुदाउने, मन पराउने होइन, माया बसाउनेहरू कतिको भेट्नु भएको छ? म अब आँखा जुत्दा अब केटा मान्छे हो, कता कता हेरिन्छ होइन. कहिलेकाहीँ मन पर्छ कोही मान्छे, कसैलाई भन्न सकिँदैन होइन. त्यही भन्न नसक्ने भनेर गीत पनि बनाएँ मैले, कोरेर प्रेमपत्र. अब तर यो नै व्यक्ति मेरो लाइफको लागि हो भनेर त्यस्तो जुरेको माहौल चाहिँ छैन. अब त बेला भयो है कमल, अब चाहिँ बिहा गर्नुपर्छ भने घरबाट कतिको दबाब आउँछ. यस्तो छ, मेरो फ्यानहरूले चाहिँ तपाईँ बिहा नगर्नुहोस् है भनेर भन्नुहुन्छ. र अब अहिलेसम्म सिङ्गलै म रमाइरहेको छु, बिजी छु. अहिले त्यो बारे सोच्ने मौका पाएको छैन. अब घरबाट त पहिला धेरै प्रेसर आउँथ्यो मलाई, तर अहिले चाहिँ म बिजी भएको व्यस्तता देखेर चाहिँ अहिले केही बोल्नु हुँदैन. समकालीन साथीहरूले विवाह गरिराख्दाखेरि होइन, समकालीन साथीभाइहरूले विवाह गरिराख्दाखेरि तपाईँलाई त्यो मनमा रहर जाग्दैन, म पनि बिहा गर्छु होइन, मेरो पनि परिवार बसाउँछु जस्तो लाग्दैन? यस्तो हुँदो रहेछ कि कहिलेकाहीँ अब बाहिरबाट थाकेर आएँ अनि घरमा एक्लै हुँदाखेरि चाहिँ बे गर्नुपर्ने रहेछ कि क्या हो भन्ने हुन्छ होइन. किन केही कुराहरू मायाको कुरा साट्ने सँगै भएपछि त्यहीमाथि कतिपय कुराहरू, अब यहाँ त अब मेरो भाइ र म बस्छु, कतिपय चिजहरू म आफै गरिरहेको हुन्छु. तर कहिलेकाहीँ एकदमै थाकेको हुन्छु, त्यो टाइममा चाहिँ यसो मायाले मिठो कुराहरू गरिदिने व्यक्ति भयो भए कति रमाइलो हुन्थ्यो भन्ने सोचिन्छ. तर सोचेको जस्तो हुँदैन होइन. अब त्यो पनि अब कुनै समय कुनै त्यो समय आउला नि होइन. त्यही हो, त्यो कोरेर प्रेमपत्र भन्ने गीत जुन गाउनु भएको छ, कोरेर प्रेमपत्र, तपाईँलाई चाहिँ कतिको प्रेमपत्रहरू आयो त? प्रेमपत्र अब स्कुलमा पढ्दा कहिले आफैले पठाइयो कतिलाई होइन. तर अब काठमाडौँ आएपछि प्रेमपत्र कोर्ने भन्दा पनि फेसबुकबाट अब यस्तो म्यासेज भयो. तर मैले त्यसरी मन पराउने भनेर त्यसरी होइन, अब उहाँहरूले म्यासेज गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, तपाईँ मन पर्छ, तपाईँको गीत सङ्गीत मनपर्छ भन्नुहुन्छ. यसलाई पोजिटिभ रूपमै लिन्छु म, किनकि उहाँहरूले गर्दाखेरि म भएको होइन. त्यही हो कमलजी, फेरि अर्को एउटा गीत तपाईँको आवाजमा, तपाईँको आफ्नै गीत है हाम्रो दर्शक श्रोताहरूको लागि. म गीत हो तिम्रो तिमी सरगम, यो स्वरमा सुर मिलाउन. म दिल हो तिम्रो तिमी धड्कन, यो तालमा ढुक ढुकाउन. सुरमा गाउन धड्कनको तालमा, औ हामी गुनगुनाउन.
कमल खत्रीले एकै प्रकारको गीत गाउँछ भन्नेहरूको लागि चाहिँ यो चाहिँ एउटा चुनौती पनि हो कि जस्तो लाग्यो। यो अलिकति फिल्मी खालको छ, अलि रोमान्टिक त्यो हिसाबले पनि चेन्ज गर्नलाई पनि हो। कसिम भन्ने गीत पनि मैले चेन्ज गर्दा फेरि किन चेन्ज गर्दै पनि लग्नुपर्छ, तर चेन्ज भनेर फास्ट चेन्ज गऱ्यो भने चाहिँ अलिक म अब राम्रो मैले मेलोडीमा गइरहेको मान्छे एकैचोटि चेन्ज गर्छु भनेर रक गाउन थाल्यो भने पनि नपस्ला। तर मेलोडीलाई ध्यान दिएर खालि बिटको प्याटर्नलाई चेन्ज गरेर गीत गर्दैछु, त्यही हो। नेपालको राजनीतिमा कस्तो दखल राख्नुहुन्छ, राजनीति कसरी बुझ्नु भएको छ नेपालको राजनीतिलाई? एकदमै मलाई एकदमै सबभन्दा बढी दुःख लाग्छ यो कुरा होइन, किन बाहिरको प्रगतिहरू धेरै देखियो अनि नेपालमा किन भएन, नेपालमा अब किन चाहिँ नेपालमा चाहिँ किन यस्तो भयो, अब देखिरहेको हुन्छु न्युजहरू कहिले खाल्टोमा अब सानो नानी डुबेको होइन, धेरै कुरा यसो हेर्दाखेरि नेपाललाई चाहिँ किन राम्रो नेता पाएन हाम्रो नेपालले चाहिँ, नेपाली के अब कहिले पनि राम्रो नेता पाउन नपाउने हो कि होइन, त्यो पिर लाग्छ मलाई। एउटा राम्रो नेता चाहिँ देशको लागि राम्रो भइदेखे राजनीतिक भन्ने चिजलाई पनि पोजिटिभ रूपमा सोचिन्थ्यो होला, तर जब राजनीतिक कुरा आउँछ नेताहरूले विकास नगरेको देख्दा चाहिँ राम्रो होइन भन्ने फिल आउँदो रहेछ, तर त्यो राजनीतिक आफैमा नराम्रो कुरा होइन नेताले बिगारे भने चाहिँ कमल खत्री पनि भोलि गएर राजनीतिमा प्रवेश गर्ने सम्भावना छ? छैन, त्यो होइन, केही चिज विकास गर्ने केही चिजको लागि सपोर्ट गर्नेको लागि चाहिँ म छु होइन, छु। तर जुन नेता जुन मन्त्रीहरू जुन माथि बसेको उहाँहरूले सोच्नुपर्ने कुरा एउटा राम्रो रुल बनाउनु कुरामा धेरै चुक्नु भएको छ, त्यही भएर पनि देश कहिले माथि राम्रो यस्तो राम्रो देश छ, देश हेऱ्यो पनि अब विदेशको विदेशभन्दा नेपालको त्यो संरचना एकदमै राम्रो छ, तर विकास नहुँदाखेरि चाहिँ एकदम पछु दुःख लाग्छ त्यति हो। भनेपछि तपाईँको यो साङ्गीतिक क्षेत्रलाई नै अगाडि बढाउने देशको राजनीति त आफ्नो ठाउँमा छँदैछ, यसलाई केही सुधार भइदिए चाहिँ राम्रो हुन्थ्यो देशको लागि भन्नुहुन्छ, विदेशमा गएर राम्रो राम्रो कुराहरू देखेर आउनु भएको छ होइन। तपाईँले यो क्षेत्रमा लागेर बिर्सिनै नसक्ने क्षण कुनै छ तपाईँको जीवनमा भन्नु बिर्सिने सुरु दिन मेरो जब आत्मामा गीत एकदमै हिट भयो होइन, त्यसपछि मैले अब गीत त अब हिट छ तर अब मलाई कसले पो चिनाएको छ र भन्ने मनमा लागिरहेको हुन्थ्यो। पूर्वको एउटा सो गर्न जाँदा त्यो क्राउडले मलाई त्यो आयोजकले मलाई यत्तिकै लग्न सक्नु भएन, किन धेरै नै एकदमै धेरैले मन एकदम कमल खत्री कमल खत्री भनेपछि एकदमै पुलिसहरू राखेर एकदमै क्राउडमा देखि एकदमै बचाएर लग्नु परेको देख्दा र मैले त्यहाँ गीत यत्तिकै गीत गाउँदा त्यो क्राउड त्यत्रो मासले सँगै गाउँदा देख्दा चाहिँ ओहो मलाई त्यो क्षण चाहिँ मैले साँच्चीकै मैले सोचेको जुन सपनामा देख्थेँ क्राउड मैले गीत गाएको त्यही याद आउँथ्यो, अनि यो चाहिँ मेरो सपना विपन्न भयो हो कि भन्ने फिल गर्थेँ, त्यो क्षण मलाई एकदम याद आउँछ। तपाईँले आफू गीत गाउँछु अब म गायक बन्छु भन्दै गर्दाखेरि तपाईँ जुन सिकिराख्नु भएको थियो त्यो समयमा तपाईँलाई सबैभन्दा बढी मन परेको गीत हाम्रो दर्शक श्रोताहरूको लागि एकचोटि म थोरै गाइदिन्छु है त सर। सवने झरीमा त्यो गाउँको गोरेटो, सवने झरीमा त्यो गाउँको गोरेटो, छाया त्यो फेरि फेरि तिर्सना अनौठो। हाँ थ्याङ्क यू सो मच कमलजी, के क्रिएसनसम्म आइदिनु भएको छ, आफ्नो मनका कुरा राखिदिनु भएको छ, आफ्नो साङ्गीतिक करियरको कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा, हाम्रो दर्शक श्रोताहरूलाई आफ्नो बारेमा केही बताइदिनु भएकोमा। थ्याङ्क यू सो मच के क्रिएसन, र तपाईँलाई एकदमै सबै कुराहरू समेटेर बोल्ने मौका पाइयो, थ्याङ्क यू सो मच भन्न चाहन्छु। मेरो गीतहरू यसै गरी मन पराइदिनु होला, मेरो भर्खरै आएको पनि छ मेरो आँखाभरि वरिपरि पनि गीत धेरैले मन पराइदिनु भएको छ, यसरी नै साथ दिनुहोला भन्न चाहन्छु।